संस्कृति भाषा भाषी धर्म संस्कार संस्कृति का मान्छेहरूलाई समेट्न सकेन। त्यसले नेपालको प्रगति र उन्नति जतिसुकै भाषण गरे पनि जतिसुकै एकता भने पनि त्यो एकता हुन सकेन, त्यो विकास र प्रगति हुन सकेन। त्यसकारणले त्यो कमी कमजोरीलाई हटाउनको लागि नेपालमा केन्द्रीकृत एकात्मक शासन प्रणालीको बदलामा सङ्घात्मक शासन प्रणाली स्थापना गर्नु 62-63 सालको जनक्रान्तिको पहिलो लक्ष्य थियो। जब नेपालमा सङ्घीयता आउने अवस्था, जब जनताले आन्दोलनबाट त्यो 62-63 को क्रान्ति सम्पन्न गरे, त्यस ठाउँमा गएका पुरातनपन्थी पार्टीका नेताहरूले आफूलाई पुरानै शासकको रूपमा स्थापित गर्न कोसिस गरे र त्यतिखेर रहेको 5 विकास क्षेत्र, पछिबाट 7 विकास क्षेत्र, त्यतिखेर रहेको 14 अञ्चल जस्तो मेची, कोशी, बागमती, गण्डकी लगायतका जुन नामकरण गरेर विकासका क्षेत्रहरू विकासको लागि भनिएको थियो, अञ्चलहरू छुट्याइएको थियो, त्यस्तै गरेर अहिले नेपालको केन्द्रीकृत शासन प्रणालीमा राज्यको पुनर्संरचना गरेर नेपालको सङ्घीय शासन अन्तर्गत विभिन्न प्रदेशहरूको नामकरण गर्नु पर्दथ्यो। त्यो नामकरण गर्ने खालको कामहरूमा यो 1 नम्बर प्रदेशमा अन्तिम बेलामा आएर कोसी गराइयो भने योभन्दा अरू सबै प्रदेशहरूमा बाहेक 2 नम्बरको प्रदेश मधेस बाहेक सबैलाई तपाईँको पहिचान मेटाएर अगाडि बढ्ने खालको काम यहाँका ठुला पार्टीहरूले आफूलाई निर्णय गरेर ठाउँमा पुऱ्याएर निर्णय गरेर पहिचान सिद्ध्याएका छन्। त्यो 62-63 को जनक्रान्तिको भावना विरुद्धमा उनीहरूले पुरानै खालको नाम राखिसकिसकेपछि आज जनताहरू उद्वेलित भएका छन् र यो उद्वेलित भएको 1 नम्बर प्रदेशबाट यहाँ जनताहरू जसरी एक डर अगाडि बढिरहनु भएको छ, अब पहिचानको मुद्दालाई उनीहरूले जसरी खिचेर अगाडि बढ्न चाहिरहेका थिए, अब यो खिचेर अगाडि बढ्न सक्ने सम्भावना होइन कि अब रहेको तपाईँको बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम लगायतका प्रदेशहरूमा पनि अब पहिचानको त्यतिकै रूपमा अब प्रभाव परेर जनताहरू अब आन्दोलनमा आउने सक्ने सम्भावना प्रबल बनेर गएको छ। त्यस कारणले जनताको भावनामाथि खेलबाड गर्ने, जनताको अज्ञतामाथि खेलबाड गर्ने, जनताहरूमाथि चाहिँ उहाँहरूको चन्द्र भइसकेपछि पाकिस्तानका शासकहरूले फेरि पनि त्यहाँभित्र अर्को अल्पसङ्ख्यकमा रहेका बङ्गालीहरूमाथि अन्याय गर्दापछि बङ्गलादेश छुटिएर गएको छ एवं प्रकारले आफ्नो ठाउँमा आफ्नो अधिकार प्राप्तिको लागि लड्ने अवस्था हुँदाखेरि यो ठाउँमा पनि त्यस्तो खालको अवस्था भोलि आउन नसक्ला भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन। त्यस कारणले आज पहिचानको नाममा यो देशको राज्यको पुनर्संरचन गर्नको काममा कति पनि खेलबाड नगरियोस् र यहाँभित्रको जनताहरूमाथि खेलबाड गर्ने खालको काम भयो भने भोलि यस ठाउँमा अहिलेको लागि शान्तिपूर्ण जुन खालको हाम्रो विरोध प्रदर्शन छ शान्तिपूर्ण अर्कै रूपमा बदलिन नसक्ला भनेर कसैले ठोक्वा गर्न सक्दैन। त्यस कारणले जनताहरूलाई त्यो अवस्थामा पुर्याउने खालको काम शासकहरूले गर्नु हुँदैन, सबैको कल्याण गर्छन् भने अहिले 1 नम्बर प्रदेशबाट नामहरूको पुनर्नामकरण गरेर अगाडि आयोस्, पहिचान सहितको बनाइयोस् र नेपालमै सबैलाई पहिचान सहितको प्रदेशहरूको नामकरण गरेर अगाडि बढेर सबैको सम्मान गरियोस्। धन्यवाद, नमस्कार।